खोटाङमा एकजना युवालाई कोरोना संक्रमण देखेको छ। हलेसितुवासोङ नगरपालिका साथ बस्ने 20 वर्षीय युवामा कोरोना संक्रमण देखेको खोटाङका प्रमुख जिल्ला अधिकारी शालिकराम शर्मा पौडेलले बताए। नगरपालिकाले गत शुक्रबार 33 जनाको स्वाब सङ्कलन गरेर धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा परीक्षणका लागि पठाएको थियो। पीसीआर परीक्षणका क्रममा ती युवाका कोरोना संक्रमण देखेको प्रज्ञा शर्माले बताए। ती युवा वैशाख 12 गते काठमाडौँबाट घर आएका थिए। वैशाख 10 देखि 13 गतेसम्म हलेसी थुवासुङ नगरपालिकाले काठमाडौँबाट 1318 जना आफ्नो नगरवासीलाई ल्याएको थियो। प्रज्ञा शर्माले अहिले कन्ट्याक्ट ट्रेसिङ गर्ने काम भइरहेको बताए। युवालाई आज हामी आइसोलेसनमा राख्छौँ, भोलि मङ्गलबार विराटनगरस्थित कोभिड अस्पतालमा पठाउने तयारी गरिरहेका छौँ, प्रज्ञाले बताए।